हेलो एन्ड नमस्ते वेलकम ब्याक। स्वागत छ हजुरहरूलाई आइटी एजुकेसन नेपालको हाम्रो आइटीको प्लेटफर्ममा। आज चाहिँ म तपाईहरुलाई डिजिटल लजिकको युनिट 5 को यो क्वेशन सल्भ गरेर देखाउँदै छु है। यसमा के भनेको छ, कुनै पनि फंक्सनलाई हामीले चाहिँ तीनटा भेरिएबल भएको फंक्सनलाई हामीले मल्टिप्लेक्सरबाट कसरी इम्प्लिमेन्ट गर्न सक्छौं बाइ युजिङ मल्टिप्लेक्सर। मल्टिप्लेक्सर भनेको के हो त, के हुन्छ, हामीसँग एउटा आउटपुट हुन्छ र n नम्बर अफ इनपुट हुन्छ है। अब यस्तो खालको चाहिँ कसरी हामीले इम्प्लिमेन्ट गर्ने त तीनटा भेरिएबल भएको फंक्सनलाई, यो कुरा चाहिँ आज हामी पढ्छौं है त। हामीसँग छ f इक्वल्स टु फंक्सन a b c इक्वल्स टु समेसन अफ 1 3 5 6। हामीले यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुपर्ने छ है। ल अब फर्स्टमा के हेर्नु पर्यो, हामीसँग कतिवटा भेरिएबल छ, 3 नम्बर अफ भेरिएबल्स आर देयर है। तीनटा भेरिएबल छ भनेपछि अब हामीलाई यसमा के हुने भयो त, कतिवटा चाहिँ सिलेक्सन लाइन हुन्छ भन्दा जतिवटा भेरिएबल भयो, यो n भयो, सपोज n-1 चाहिँ के हुन्छ, सिलेक्सन लाइन हुन्छ है। जहिले पनि n चाहिँ n-1 चाहिँ सिलेक्सन लाइन हुन्छ भनेपछि तीनटा भेरिएबल छ है। 3-1 भनेको दुईटा चाहिँ के हुने भयो त, सिलेक्सन लाइन हुने भयो। अब दुईटा सिलेक्सन लाइन हुन्छ भन्ने त हामीलाई थाहा भयो। अब कतिवटा इनपुट हुन्छ भनेर चाहिँ कसरी थाहा पाउने त भन्दा सिम्पल छ, n इक्वल्स टु 2 को पावर m। यो के हो, हाम्रो फर्मुला, वेयर n भनेको नम्बर अफ इनपुट लाइन्स अनि m भनेको के हो त, सिलेक्सन लाइन्स। ल अब हामीलाई थाहा छ सिलेक्सन लाइन कतिवटा, दुईटा, 2 को पावर 2 है। भनेपछि n भनेको कति भयो, 4 भयो। अब हामीलाई के थाहा भयो त, हाम्रो इनपुट 4 वटा रहेछ। अब मल्टिप्लेक्सरमा त के हुन्छ, जहिले पनि आउटपुट त एउटा त भइहाल्छ भनेपछि 4:1 मल्टिप्लेक्सर हामीले यसमा युज गर्नुपर्ने रहेछ। ल अब यो के हो त, 4:1 मल्टिप्लेक्सर जसको के छ, 4 वटा इनपुट छ, दुईटा सिलेक्सन लाइन छ, त्यसपछि एउटा के छ, आउटपुट छ र दैट इज f के हो त, आउटपुट हो। अब एउटा कुरा हामीलाई यसको मिन टर्म, हामीसँग a b c गरेर के छ, तीनटा भेरिएबल छ। अब यसमा चाहिँ हामीले तीनटा भेरिएबल भएपछि हामीसँग कन्डिसनहरु के हुन सक्छ, a b c अनि फंक्सन f। अब यति बेला एउटा भनेको 0 0 0, त्यसपछि 0 0 1, अब अर्को 0 1 0, त्यसपछि के हुन्छ, 0 1 1 अनि 1 0 0 1 0 1। अब 1 0 1 पछि 1 1 0 अनि लास्टमा चाहिँ 1 1 1 है। ल यति चाहिँ के हुन सक्छ, कन्डिसन हुन सक्छ। अब यो भनेको 0 1 2 3 4 5 6 7। अब हाम्रो फंक्सन abc चाहिँ के छ, फंक्सन abc इक्वल्स टु समेसन
1 3 5 6 है 1 3 5 6 भनेपछि अब हामीले के बुझ्नु पर्यो त फंक्सन कति बेला चाहिँ आउटपुट 1 हुन्छ 1 हुँदा 3 हुँदा 5 हुँदा र 6 हुँदा भनेपछि 1 हुँदा 1 हुन्छ अरु बेला 0 हुन्छ त्यसपछि 2 मा 0 हुन्छ 3 मा 1 हुन्छ 4 मा 0 हुन्छ 5 मा 1 हुन्छ त्यसपछि 6 मा 1 हुन्छ 7 मा के हुन्छ 0 हुन्छ ल यो चाहिँ हामीले ट्रुथ टेबल बनायौं अब यही ट्रुथ टेबल अनुसारले हामीले इम्प्लिमेन्टेसन टेबल बनाउँछौं अनि के कुरा बुझ्नु पर्यो त अब हाम्रो यसमा चाहिँ मल्टिप्लेक्सरको यो पिक्चरमा हेर्नुस् है त 4:1 मल्टिप्लेक्सर त हुन्छ भनेर हामीले थाहा पायौं तर अब कुन कुन इनपुट हुन्छ र कुन कुन सिलेक्सन लाइन हुन्छ सपोज बी र सी लाई सिलेक्सन लाइन हामीले बनायौं है अब बाँकी रह्यो ए है अब हामीसँग के बाँकी रह्यो त ए बाँकी रह्यो अब बी सी अनि एफ अब बी र सी के भयो त सिलेक्सन लाइन भयो र एफ भनेको हाम्रो आउटपुट हो है अब बी र सी हाम्रो सिलेक्सन लाइन एफ भनेको आउटपुट हुने भएपछि के हुन्छ त सिलेक्सन लाइन को कन्डिसनहरु के हुन्छ 0 0 हुँदा के हुन्छ आई 0 हुन्छ हामीलाई यो थाहा छ नि हामीले अगाडि पनि पढेको है मल्टिप्लेक्सरमा त्यसपछि 0 1 हुँदा के हुन्छ आई 1 हुन्छ अनि 1 0 हुँदा के हुन्छ आई 2 हुन्छ अनि 1 1 हुँदा के हुन्छ आई 3 हुन्छ ल अब भनेपछि हामीलाई के थाहा भयो आई 0 आई 1 आई 2 आई 3 भनेको के हो त हाम्रो यो फाइनल आउटपुट भयो है जुन चाहिँ यो इनपुट हो जुन चाहिँ हाम्रो फाइनल आउटपुटमा जान्छ ल अब हामीले बी र सी लाई त हामीले के युज गर्यौ यहाँ मल्टिप्लेक्सरको 4:1 मल्टिप्लेक्सरको सिलेक्सन लाइन बनाइसक्यौ अब आई 0 आई 1 आई 2 आई 3 यसमा अब हामीलाई के चाहियो त ए है अब बाँकी के रह्यो ए बाँकी रह्यो अब ए बाँकी रह्यो अनि अर्को छ ए कम्प्लिमेन्ट सरी ए कम्प्लिमेन्ट र ए है अब हेर्नुस् है त ए कम्प्लिमेन्ट हामीले किन लेखो भन्दाखेरि हाम्रो त यहाँ भ्यालु त के छ 0 छ 0 भ्यालु पनि त छ नि त आउटपुटको हो त्यसकारणले चाहिँ हामीले के लेखो कम्प्लिमेन्ट पनि लेखो अब यो एफ मा चाहिँ कति बेला 0 छ त ए कति बेला 0 छ कति बेला 1 छ हेर्नु पर्यो है त यो ए को भ्यालु 0 कहाँ छ मिन टर्म कुन हुँदा 0 छ 0 1 2 3 सम्म के छ त 0 छ भनेपछि हामीलाई के थाहा छ ए को भ्यालु एकचोटी 0 आई 0 मा छ भनेको 0 मा अनि 1 मा पनि छ 1 भनेको आई 1 भनेको भन्न खोजेको है 2 भनेको आई 2 भन्न खोजेको 3 ल यतिमा 0 छ अब 0 नभएको 1 भएको कतिमा छ 1 भएको कतिमा छ 4 5 6 मा भनेको के छ यसमा 4 5 6 मा चाहिँ के छ अब अरु बाँकी 7 मा पनि छ है 4 5 6 7 मा छ ल यो चाहिँ ए र ए कम्प्लिमेन्टको ए कम्प्लिमेन्ट हामीले किन गर्यौं भन्दाखेरि ए कम्प्लिमेन्ट भनेको 0 हुँदाखेरि के हुन्छ कम्प्लिमेन्ट हुन्छ र 1 हुँदाखेरि के हुन्छ एज इट इज हुन्छ यो त तपाईहरुलाई पहिला पनि थाहा छ हैन ल अब चाहिँ यो हाम्रो फंक्सनमा हेर्दाखेरि के छ त यो करेस्पोन्डिङ भ्यालु के छ यो 1 भनेको के हो त हाई भएको है भनेपछि अब हामीले फाइभ अनि 6 छ हैन भनेपछि यो 1 के छ यो हाई भएको हो नि त 1 हो त्यो भएर अब हामीले 1 मा के गर्छौं सर्कल गर्छौं त्यसपछि अर्को छ 3 मा सर्कल गर्छौं अनि अर्को छ 5 र 6
6 मा हामी सर्कल गर्छौं। एउटा चाहिँ रुल हुन्छ है यसमा चाहिँ कस्तो खालको रुल हुन्छ भन्दा यदि दुवै ठाउँमा चाहिँ सर्कल भयो भने है सपोज दुवै ठाउँमा सर्कल भयो भने के हुन्छ त्यसको भ्यालु 1 आउँछ। दुवै माथि पनि तल पनि सर्कल भयो भने 1 आउँछ। अब यदि माथि मात्रै सर्कल भयो भने त्यो के हुन्छ ए कम्प्लिमेन्ट हुन्छ। माथि मात्रै भयो भने के हो त यो भनेको कम्प्लिमेन्ट हो त्यही भएर के हुन्छ कम्प्लिमेन्ट हुन्छ। अब तल मात्रै भयो भने के हुन्छ ए मात्रै हुन्छ र यदि दुवै ठाउँमा भएन भने के हुन्छ 0 हुन्छ। दुवै ठाउँमा भयो भने 1 हुन्छ दुवै ठाउँमा भएन भने 0 हुन्छ। माथि मात्र भयो भने कम्प्लिमेन्ट हुन्छ तल मात्र भयो भने के हुन्छ ए हुन्छ हो। त्यही भएर अब यहाँ के आयो यो माथि तल दुवै ठाउँमा छैन त्यो भएर के भयो त यो 0 भयो। अनि यसमा दुवै ठाउँमा छ भनेपछि 1 अनि अब यसमा हेर्दाखेरि तल मात्र छ भनेको ए माथि हेर्दा के छ माथि मात्र छ दैट इज ए कम्प्लिमेन्ट। ल अब तपाईहरुले के बुझ्नु पर्यो I0 मा हामीले के युज गर्नु पर्यो एज एन इनपुट 0 I1 मा एज एन इनपुट 1 युज गर्नु पर्यो I2 मा एज एन इनपुट ए र I3 मा ए कम्प्लिमेन्ट। भनेपछि अब हाम्रो मल्टिप्लेक्सर इम्प्लिमेन्टेसन टेबल कस्तो हुन्छ त यो हो 4:1 मल्टिप्लेक्सर। अब यहाँ एउटा दुईटा तीनटा चारवटा इनपुट दुईटा सेलेक्सन लाइन र एउटा आउटपुट दैट इज एफ यो भयो हाम्रो आउटपुट। अनि यो I0 I3 ल यसरी चाहिँ यो के हुन्छ इनपुट हुन्छ। अब एज एन इनपुट I0 को इनपुट 0 हुने भयो I1 को 1 हुने भयो I2 को ए हुने भयो र I3 को ए कम्प्लिमेन्ट। अब तपाईहरुले किन ए नै युज गरेको त बी गरे भए पनि हुन्थ्यो भन्नुहुन्छ भने ठीक छ त्यो पनि हामी गर्न सकिन्छ किनभने हामीले यसमा सेलेक्सन लाइनलाई बी र सी मान्यौ हामीले ए र बी लाई मानेर यहाँ चाहिँ सी र सी कम्प्लिमेन्ट पनि हामीले लेख्न सक्थ्यौं है त्यो कुनै ठुलो कुरा होइन। ल अब सेलेक्सन लाइन के भयो त यो भयो बी यो भयो सी। ल यसरी चाहिँ हामीले तीनटा भेरिएबल हुँदाखेरि इम्प्लिमेन्टेसन गर्न सक्छौं बुलियन फंक्सनलाई बाइ युजिङ 4:1 मल्टिप्लेक्सर है त। अब हामी चाहिँ चारवटा भेरिएबल हुँदाखेरि हामी कसरी गर्छौं त्यो पनि हेर्छौं। फंक्सन a b c d equals to summation 0 1 2 3 4 9 13 14 and 15। ल हाम्रो चाहिँ यो छ है क्वेशन चाहिँ यसलाई चाहिँ हामीले मल्टिप्लेक्सर युज गरेर चाहिँ के गर्नु पर्यो इम्प्लिमेन्टेसन गर्नु पर्यो। अनि अब चाहिँ के छ हाम्रो एउटा रुल छ के हो त यदि n चाहिँ n नम्बर अफ भेरिएबल भयो भने सेलेक्सन लाइन कति हुन्छ यो चाहिँ भेरिएबल सपोज n भेरिएबल भयो भने हाम्रो सेलेक्सन लाइन कति हुन्छ सेलेक्सन लाइन्स n-1 हुन्छ। अनि हाम्रो इनपुट लाइन्स कति हुन्छ 2 को पावर n-1 हुन्छ (1). अब 1 त किन हुन्छ भन्दा जहिले पनि के हुन्छ आउटपुट त 1 नै आउँछ मल्टिप्लेक्सरमा है। ल अब हामीले अघि पढ्दाखेरि तीनटा भेरिएबल गरेको थियौं तीनटा भेरिएबल भयो सेलेक्सन लाइन 3-1 गर्दा कति आयो 2 आयो। अनि 2 को पावर 2 गर्दाखेरि के हुन्छ 4:1 युज गरेको थियौं हामीले। अब हामीसँग कतिवटा भेरिएबल छ 4 नम्बर अफ भेरिएबल छ त्यही भएर हामीले के गर्छौं 4-1 गर्छौं त्यो भनेको 3 भयो र 2 को पावर 4-1 भनेको 3:1 भनेको चाहिँ 8:1 भयो। ल अब हामीले यो तीनटा
नभएर चारवटा भेरिएबल आउँदाखेरि चाहिँ हामीले कुन युज गर्दै रहेछौँ मल्टिप्लेक्सर 8:1 मल्टिप्लेक्सर युज गरेर इम्प्लिमेन्ट गर्दै रहेछौँ यो बुलियन फङ्सनलाई है त। तपाईहरुले यो रुल चाहिँ याद गर्नु पर्यो, यो रुल चाहिँ बिर्सिनु भएन है। ल ओके, अब यो क्वेसनमा चाहिँ हामीले चारवटा भेरिएबल भएको भएर 3टा सिलेक्सन लाइन हुने भयो है। 3टा सिलेक्सन लाइन हुने भयो, 8वटा इनपुट हुने भयो र एउटा आउटपुट हुने भयो। ल अब फर्स्टमा यो के भयो त 8:1 मल्टिप्लेक्सर भयो। हामीसँग 8वटा इनपुट हुन्छ, एउटा दुईटा तीनटा 4 5 6 7 8 अनि के हुन्छ 3टा सिलेक्सन लाइन हुन्छ र एउटा के हुन्छ आउटपुट हुन्छ। ल अब हाम्रो इनपुट I0 I1 I2 I3 I4 I5 I6 र I7 है। अनि F A B C D इक्वल्स टु समेसन के छ 1 2 1 2 3 4 9 13 14 र 15 है, हो कि नै? ए सरी 0 पनि हो, 0 1 2 3 4 9 13 14 15। ल अब हामीले सिलेक्सन लाइन कुन लिने त? यो फंक्सनबाट एबीसीडी छ, 4वटा भेरिएबल छ, यो मध्ये कुन लिने त? जुन लिँदा पनि हुन्छ है। म चाहिँ बीसीडी लाई चाहिँ के लिन्छु, बीसीडी लाई चाहिँ सिलेक्सन लाइन लिन्छु र यसले चाहिँ अब के काम गर्छ त? इनपुटको काम गर्छ। ल अब पहिला हामी यसको ट्रुथ टेबल बनाऊ है। हामीसँग के छ ए बी सी डी अनि फंक्सन है। अब यसमा 1 2 8वटा हुन्छ, 3 4 5 6 7 8 4वटा छ है, 8वटा मात्र हुन्छ त हुँदैन, 16वटा हुन्छ। 9 10 11 12 13 14 15 16। ल अब यता चाहिँ 0 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 है। अब के छ हामीसँग चाहिँ के हुन सक्छ पोसिबल कन्डिसनहरु 0 0 0 0 0 0 0 1 यो भन्दा 0 1 0 1 0 1 0 1 0 1 0 1 0 1 0 1 अनि 0 0 1 1 0 0 1 1 0 0 1 1 0 0 1 1। अब 0 0 0 0 1 1 1 1 0 0 0 0 1 1 1 1। अब एमा एउटा दुईटा तीनटा 4 5 6 7 8वटा 0 र 8वटा 1। ल अब फंक्सन के छ, कति बेला 1 छ, 1 हुँदा 0 हुँदा 0 1 2 3 4 हुँदा है, 0 1 2 3 4 हुँदा भनेपछि 0 1 2 3 4 हुँदा। अनि अर्को 9 13 14 15 9 त्यसपछि 13 14 15 अरु सबै बेलामा के छ त 0 छ है। यो त हामी बुझ्छौं मजाले,
ठिक छ, पहिला हामीले ट्रुथ टेबल बनायौँ है त। अब BCD लाई त हामीले के लियौँ, सिलेक्सन लाइन लियौँ है। अब एलाई चाहिँ एज एन इनपुट के हुन्छ पछि अब त्यो कुरा हामी भन्छौँ, तर पहिला चाहिँ BCD को पनि त पोसिबल कम्बिनेसन हुन्छ है। BCD को पनि त पोसिबल कम्बिनेसन हुन्छ। कति हुन्छ त, के हुन्छ, 0 0 0 0 0 1 0 1 0 0 1 1 त्यसपछि 1 0 0 अनि 1 1 0 सरी 1 1 1 है। 1 2 3 4 5 6 0 1 0 1 0 1 0 1 0 0 1 1 0 0 1 1 अनि ल यो भयो है। अब सबै तीनटै 0 हुँदा के हुन्छ, इनपुट I 0 हुन्छ अनि 0 0 1 हुँदा के हुन्छ, I 1 हुन्छ। 0 1 0 हुँदा I 2 त्यसपछि I 3 अनि I 4 I 5 I 6 र I 7 हुन्छ है। यो चाहिँ के भयो त, BCD को चाहिँ पोसिबल कम्बिनेसन। ए बाँकी छ है। BCD को कम्बिनेसन हामीले हेर्यौँ, यसलाई चाहिँ हामीले के मानेको थियौँ, सिलेक्सन लाइन मान्यौँ। अब एले एज एन इनपुट कसरी काम गर्छ भन्ने कुरा हेर्छौँ है त। हामीसँग टोटल इनपुट कतिवटा छ, I 0 देखि I 7 सम्म छ। पहिला त्यसलाई हामी यहाँ लेख्छौँ, I 0 I 1 I 2 I 3 I 4 I 5 I 6 and I 7। अब हामीसँग के छ, इनपुट ए छ है बाँकी। अब के गर्नु पर्यो त, माथि ए कम्प्लिमेन्ट त्यसपछि ए। हामीले के भ्यालु हेर्नु पर्यो, ए को भ्यालु कति बेला 0 छ, कति बेला सबैमा 0 छ भनेर हेर्नु पर्यो। ए को भ्यालु कहाँसम्म 0 छ, 0 मा 1 2 3 4 5 6 7 सम्म 0 छ, त्यसपछि के छ, पुरै 1 छ। अब हामीले यहाँ लेख्नु पर्यो 0 देखि 0 1 2 3 4 5 6 7 है। यति सबैमा के छ, ए को भ्यालु 0 छ। अब ए को भ्यालु 1 कति बेला छ भन्दा 8 देखि सबै तलसम्म के छ त, 15 सम्म के छ, ए को भ्यालु 1 छ। तपाईहरुलाई थाहा छ नि है, 0 हुँदा के हुन्छ, ए कम्प्लिमेन्ट हुन्छ, 1 हुँदा के हुन्छ, ए मात्रै हुन्छ। त्यही भएर अब 7 पछि 8 9 10 11 12 13 14 15 यो भयो है। अब हामीले हाम्रो फंक्सनमा हेरौँ त, कति बेला 1 छ, कति बेला चाहिँ अन छ यो भन्दा 0 मा 1 मा 2 मा 3 4 9 13 14 15 मा 0 मा सर्कल गर्नु पर्यो हामीले। अब आउटपुट हाई कति कति बेलामा रे, एकचोटी 0 मा त्यसपछि 1 मा त्यसपछि 2 मा त्यसपछि 3 मा त्यसपछि 4 मा अनि 0 1 2 3 4 0 1 2 3 4 अनि 9 13 14 15 9 13 14 15। अब अघि मैले भने जस्तै सर्कल यदि दुवै ठाउँमा भयो भने के हुन्छ भनेको थिएँ मैले, यदि दुवै ठाउँमा माथि पनि ए मा पनि ए कम्प्लिमेन्टमा पनि सर्कल भयो भने के हुन्छ, 1 हुन्छ। र यदि माथि मात्रै छ भने के हुन्छ, ए कम्प्लिमेन्ट हुन्छ, तल मात्र छ भने के हुन्छ, ए हुन्छ, र दुईटैमा छैन भने के हुन्छ, 0 हुन्छ। थाहा छ है हामीलाई यो। भनेपछि अब के हुन्छ त यसमा, यो दुईटामा के छ, माथि मात्र छ, माथि मात्र भएपछि अब यो के भयो, ए कम्प्लिमेन्ट। त्यसपछि I1 मा दुवै ठाउँमा छ 1 भयो,
I2 मा माथि मात्र छ A कम्प्लिमेन्ट भयो, I3 मा पनि माथि मात्र छ A कम्प्लिमेन्ट, I4 मा पनि A कम्प्लिमेन्ट, I5 मा A, I6 मा A, I7 मा A। ल अब हाम्रो यो फिगरमा I0 के भयो त A कम्प्लिमेन्ट भयो, त्यसपछि I1 1 भयो, I2 A कम्प्लिमेन्ट भयो, I3 पनि A कम्प्लिमेन्ट, I4 पनि A कम्प्लिमेन्ट, त्यसपछि I5 A, I6 A र I7 A है, मैले यही भनेको। ल I0 के भयो A कम्प्लिमेन्ट, I1 1, I2 A कम्प्लिमेन्ट, I3 A कम्प्लिमेन्ट, I4 सम्म A कम्प्लिमेन्ट, तर I1 चाहिँ 1 हुन्छ, अरु सबै के हो फेरि A। ल यसरी चाहिँ हामीले A लाई चाहिँ एज एन इनपुट कसरी काम गर्दो रहेछ त्यो पनि हेर्यौं। ल आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई 3 भेरिएबल हुँदाखेरि र 4 भेरिएबल हुँदाखेरि हामीले बुलियन फंक्सनलाई चाहिँ कसरी इम्प्लिमेन्ट गर्ने बाइ युजिङ मल्टिप्लेक्सर हेर्यौं है। 3 भेरिएबल हुँदाखेरि हामीले कसरी गर्दो रहेछौं, 4:1 मल्टिप्लेक्सर युज गर्दो रहेछौं भने हामीले 4 वटा भेरिएबल हुँदा के गर्दो रहेछौं, 8:1 मल्टिप्लेक्सर युज गर्दो रहेछौं। म तपाईहरुलाई चाहिँ यहाँ रुल चाहिँ लेख्दिन्छु है त, रुल्स चाहिँ म लेख्दिन्छु है। हामीले के गरेको थियौं, यदि if the two mean terms in a column, त्यो हाम्रो कलममा चाहिँ यदि दुईटा मिन टर्म सर्कल गरेन भने है, दुईटैलाई सर्कल गरेन भने के आउँछ, के हुन्छ त्यसमा, अप्लाई कति 0 मैले भनेको छु है। यदि दुईटैमा भएन भने के हुन्छ, 0 हुन्छ, दुईटैमा भयो भने के हुन्छ, सर्कल 1 हुन्छ, अनि माथि मात्र सर्कल भयो भने कम्प्लिमेन्ट हुन्छ, तल मात्र भयो भने के हुन्छ, जे छ एज इट इज हुन्छ। ल apply 0 to the corresponding multiplexer input। त्यसपछि अर्को छ, if the two mean terms are circled, यदि दुईटा सर्कल गर्यो भने के गर्ने, apply 0 to the corresponding multiplexer को केमा इनपुटमा। बुझ्नु भएको छ, एकदमै सजिलो छ यो टपिकहरु, मल्टिप्लेक्सर इनपुट। अब यदि if the बटममा मात्रै के भयो, बटमको मिन टर्मलाई मात्रै यदि सर्कल गर्यो भने के हुन्छ, बटम मिन टर्म इज सर्कल्ड, यदि बटमकोमा मात्रै सर्कल गरियो भने चाहिँ and the top is not circled, top is not circled, apply A to the corresponding multiplexer input है। किनभने अब यसमा तल भएन भने त हामीले के गर्ने हो त, यसलाई मल्टिप्लेक्सर इनपुट A मात्रै हामीले के गर्छौं, लिन्छौं। अब अर्को चाहिँ केसमा यदि टपमा मात्र सर्कल गर्यौं, इफ द टप मिन टर्म इज सर्कल्ड, टपमा मात्र सर्कल गर्यौं भने चाहिँ इज सर्कल्ड एन्ड द बटम इज नट सर्कल्ड, तलकोमा चाहिँ सर्कल गरेनौं भने के हुन्छ, हामीले कम्प्लिमेन्ट लिन्छौं है। अप्लाई ए कम्प्लिमेन्ट टु द corresponding multiplexer input है, मल्टिप्लेक्सर इनपुट। ल यसरी चाहिँ यो त रुल्सहरु भयो, तपाईहरुले चाहिँ एक्जाममा यो कुरालाई पनि लेख्नु पर्यो है। यसरी बनाउने मात्रै होइन, यति गरिसकेर चाहिँ यो रुलहरु पनि यस्तो हुन्छ भनेर चाहिँ पुरै ल्याङ्ग्वेज मिलाएर लेख्नु पर्ने हुन्छ है त। ल अब यो भिडियोको लागि आज हामी यति नै गरौँ, हामी अर्को भिडियोमा अर्को टपिक लिएर आउने छौं। त्यतिन्जेलसम्मको लागि म आशिका खनाल हजुरहरु सम्पूर्णबाट बिदा हुन चाहन्छु। थ्यांक यू।